सबैलाई नमस्ते। लाइभको सबभन्दा मजा चाहिँ आफूलाई हेर्न पाइने राम्ररी यो ऐना हेरिराख्ने मान्छेलाई चाहिँ रमाइलो लाग्ने रहेछ। नारायण भण्डारी सुने मैले। म चाहिँ मत्स्य गाउँमा बस्ने भएर जाडी छु। सुरु गरौँ है। केबाट सुरु गरौँ त? ल, कृतनराज विष्ट एमआरआरको भाइलाई बुकाहलिक्समा स्वागत गर्दै सुरु गर्छ। एउटा कथाबाट सुरु गर्छ। ठ्याक्कै के बोल्ने भन्ने चाहिँ मलाई डिटेल थाहा छैन। यो चाहिँ म जन्मिनुभन्दा केही वर्ष अगाडिको कुरा हो। 1985तिरको 1985मा चाहिँ एडीमा 1985मा भारतमा ठुलो दङ्गा भएको थियो। अनि त्यतिखेर चाहिँ एक वरिष्ठ गजलकार विशाल बसिर बद्रको घर जल्यो त्यतिखेर। अनि त्यही बसिर बद्र एकदमै धेरै दुःखी भए। एकदमै धेरै दुःखी भए। तपाईँले बसिर बद्र चिन्नु नभने चाहिँ अथवा कतिले चाहिँ बसिर बद्रलाई सुन्न बाँकी छ भने युट्युबमा सुन्नु होला। बसिर बद्र तिनै मान्छे हुन् जसको एउटा शेर काफी छ। हम भी दरिया हैं, हमें अपना हुनर मालूम है। हम भी दरिया हैं, हमें अपना हुनर मालूम है। जिधर भी चल पड़ेंगे रास्ता हो जाएगा। यस्ता गजल लेखेका एक हस्ती त्यो घरमा आगो लाग्यो त्यो दङ्गामा। आगो लाग्दाखेरि चाहिँ उहाँले लेखेका सबै नयाँ गजलहरू जलेर गए। सबै गजलहरू एकदम दुःखी भएर बसिरहेको थिए। एकदमै दुःखी भएर बसिरहेको थिए बसिर बद्र। त्यतिखेर विशाल भारद्वाज चाहिँ उनलाई भेट्न पुगे। आगो लागेको थियो। त्यसपछि के भयो भने बसिर बद्रलाई विशाल भारद्वाजले सोधे, विशाल भारद्वाजले तपाईँले कसरी चिन्नुहुन्छ भने धेरैले जो फिल्म लभरहरू पनि हुनुहुन्छ भने चाहिँ जसले मकबुल बनाउनु भयो, जसले हैदर बनाउनु भयो। म चाहिँ विशेष गरी हैदर बनाएको लागि सम्झिनेछु। यसै कारणहरू छन् आफ्नो आफ्नो। विशाल भारद्वाज त्यतिखेर 20 वर्षका थिए, एकदमै यङ। विशाल भारद्वाज जब पुगे एकदम दुःखी भएर बसिरहेको थिए बसिर बद्र। घरमा आगो लाग्यो, त्यो सबै चिज जलेर गए। र घर जलेको भन्दा बढी दुःख चाहिँ बसिर बद्रलाई ती गजलहरू जलेकोमा थियो। त्यतिखेर 40वटा जति गजल थिए उनका, ती जलेर गए। अनि त्यसकै पीडामा उनले पछि गजल पनि लेखेका छन्, हामीले युट्युबमा सुन्न पाउँछौँ। उनले लेखेका छन्, लोग टूट जाते हैं एक घर बनाने में, लोग टूट जाते हैं एक घर बनाने में, तुम तरस नहीं खाते बस्तियां जलाने में। लोग टूट जाते हैं एक घर बनाने में, तुम तरस नहीं खाते बस्तियां जलाने में। हर धड़कते पत्थर को लोग दिल समझते हैं, हर धड़कते पत्थर को लोग दिल समझते हैं। उम्र बीत जाती है दिल को दिल बनाने में। यो गजल लेख्नुभयो उहाँले। त्यतिखेर चाहिँ यी सबै गजलहरू 40वटा गजलहरू जलेर दुःखी भएर बसिरहेको बेला विशाल भारद्वाज पुग्नुभयो र भन्नुभयो। विशाल भारद्वाजलाई चाहिँ बसिर बद्रले भन्नुभयो, घर जलेकोमा त खासै धेरै जति दुःख छ त्योभन्दा एकदमै धेरै दुःख चाहिँ गजल जलेकोमा भयो। के गर्ने होला, मलाई गजलहरू याद पनि छैनन् भनेर एकदम दुःखी हुनुभयो उहाँ। अनि तर उहाँ त्यति दुःखी भए पनि पछि उहाँका ती सबै गजलहरू छापिए र ती सबै गजलहरू बाँचे। जबकि उहाँलाई याद पनि थिएन, त्यसको अरू प्रति कतै पनि थिएन।
त्यसको कारण चाहिँ के थियो भने विशाल भारद्वाज जो उनलाई भेट्न गइरहन्थे ती सुन्नेलाई चाहिँ सुन्ने विशाल भारद्वाजलाई चाहिँ उनका सबै गजलहरू कण्ठस्थ रहेछ। र एकदमै खुसी भए बसिर बद्र त्यो सुनेर र पछि त्यो किताब छाप्यो। विशाल भारद्वाज त्यति प्रेम गर्थे गजललाई। उनलाई त्यतिखेर विश्वासको उमेरमा थाहा थिएन कि यो गजल उनलाई उनको यो कविताप्रतिको प्रेम गजलप्रतिको प्रेमले उनलाई कहाँ पुर्याउनेछ, यो कहाँ कहाँ काम लाग्नेवाला छ भनेर। पत्र पछि जब उनले फिल्महरू बनाए, लङ्गडा त्यागी जस्ता क्यारेक्टरहरू आए त्यसमा यति धेरै पात्रहरू कवितामा बोल्न थाले, त्यहाँ गएर प्रयोग हुनु रहेछ। त्यसरी प्रेम गर्थे विशाल भारद्वाजले। आज म कवितालाई मैले गर्ने प्रेम, मेरो कविताप्रतिको प्रेमको बारेमा कुरा गर्छु। मलाई त्यसरी नै माया लाग्छ, त्यति नै प्रेम छ कविताहरूप्रति जसरी विशाल भारद्वाज प्रेम गर्छन्। म चाहिँ विशाल भारद्वाजलाई हैदर बनाएकोमा सम्झिन्छु। तपाईँहरू धेरैले हैदर हेर्नुभएको छ होला। यदि कुनै दिन स्वर्गमा अथवा मरेपछि जहाँ भेट हुन्छ त्यहाँ विशाल भारद्वाज र सेक्सपियरको भेट भयो भने चाहिँ ह्यामलेटलाई हैदरको रूपमा एड्याप्ट गरेर त्यति राम्रो फिल्म बनाइदिएकोमा सेक्सपियरले एकचोटि अङ्गालो हाल्लान् विशाल भारद्वाजले जस्तो लाग्छ। त्यहाँ एउटा त्यो हैदरको एकदमै धेरै फेमस डायलग तपाईँहरूले सुन्नुभएको छ होला सबैले, र यहाँ चाहिँ एकदम धेरै पढे लेखेका व्यक्तित्वहरू हुनुहुन्छ भन्ने मानिन्छ। त्यसमा एउटा डायलग छ एकदमै धेरै फेमस डायलग, टु बी or नट टु बी इज द क्वेसन। त्यसलाई विशाल भारद्वाजले हैदरमा ल्याउँदा यस्तो गजब तरिकाले पोइटिक एडाप्टेसन गरेका छन्। विशाल भारद्वाज भन्छन्, विशाल भारद्वाजले शाहिद कपुरले, मलाई त्यो सिनेमाको सिन याद आयो, हातमा बन्दुक राखेर यसरी शिरमा कञ्चरमा बन्दुक राखेर बन्दुक बोकेर त्यो पागल जस्तो मुद्रा भएको बेला भन्छन्, दिल की गर सुनु तो है, दिमाग की तो है नहीं, दिल की गर सुनू तो है, दिमाग की तो है नहीं, जान लूं या जान दूं, मैं रहूं कि मैं नहीं। विशाल भारद्वाजमा आएको त्यो सिनेमामा कविता त्यसरी आउनु, त्यति काव्यात्मक भएर आउनु चाहिँ उनको कविताप्रतिको प्रेम आएको हो जस्तो लाग्यो मलाई। इन्ट्रेस्टिङली मैले ह्यामलेट भन्ने नाटकमा अभिनय गर्न पाएको थिएँ। हामीले मैले अभिनय गरेको पहिलो नाटक थियो। त्यो नेपालमा चाहिँ सो हुन पाएन, हामीले पाकिस्तानमा सो गरेको थियौँ। 2-3 महिना रिहर्सल गर्दाखेरि त्यो टु बी or नट टु बी इज द क्वेसन भन्ने प्रश्न, हुनु वा नहुनु त्यही नै त हो प्रश्न भन्ने डायलग चाहिँ त्यति भित्रसम्म पुगेको थिएन म कहाँ। तर जब हामी नाटक गर्नु भनेर पाकिस्तान जाने भयौँ अनि हामी चाहिँ नेपालबाट सिधा पाकिस्तानको फ्लाइट नभएको भएर अनि दुबई हुँदै दुबईबाट जानुपर्ने थियो। दुबई जाने क्रममा चाहिँ त्यो मेरो पहिलो इन्टरनेसनल फ्लाइट, पहिलो भन्दा सेकेन्ड, पहिलो त्योभन्दा अगाडि दिल्ली गएको थिएँ। सेकेन्ड इन्टरनेसनल फ्लाइट त त्यति लामो, त्यो फ्लाइटमै प्रब्लम आयो कि, र त्यहाँको पाइलटले भने म चाहिँ सम्झिन्छु, दिल्ली दुबई छेउ कतै पुगेपछि चाहिँ घुमै घन्टौँ घुम्न थाल्यो र त्यो ल्यान्ड हुने नहुने भन्ने त्यस्तो पक्का भइसकेको थिएन। पाइलटले भने अङ्ग्रेजीमा, हामी कनेक्ट गर्ने ट्राई गर्दैछौँ एयरपोर्टसँग, फरक एयरपोर्टसँग। अनि उसले एउटा वाक्य भने कि, एन्ड वी होप फ्युल वन्ट बी द प्रब्लम भनेर। घन्टौँ आकाशमाथि घुमाइसकेपछि चाहिँ आई होप फ्युल वन्ट बी द प्रब्लम। होप भन्ने शब्द एकदम डर लाग्यो मलाई त्यसपछि। ओहो, इन्धनको चाहिँ समस्या नहुने आश गर्दछु भन्ने कुरा चाहिँ। कतिजना त सुतेको थिए, थाहै पाएनन्। सो थाहा नपाउनु, इग्नोरेन्स ब्लिस भन्ने कुरा मैले त्यतिखेर थाहा पाएँ। थाहा नपाउनु भनेको के हो भन्ने मैले त्यहाँ थाहा पाएँ। होप इज अ ब्युटिफुल थिङ। अनि मैले त्यो सिनेमा सम्झेँ क्या, शशाङ्क रिडेम्पसन, त्यसमा एउटा डायलग छ, होप इज अ डेन्जरस थिङ भन्छ एउटा पात्रले, त्यही सम्झेँ मैले। मनमा पनि कसरी चित्त बुझायो भने त्यही सिनेमाको टु बी or नट टु बी इज द क्वेसन
भन्ने कुरा त्यतिखेर बुझेको थिएँ कि मैले चाहिँ त्यसको अर्थ चाहिँ बेस्ट। पछि गएर हामीले पाकिस्तानमा त्यो ड्रामा पर्फर्म गऱ्यौँ। मेरो ड्रामासँग एकदमै ठुलो लगाव छ। मेरो पोइट्री पर्फर्मेन्ससँग म जोडिनुको अनि पर्फर्मेन्स पोर्सनको आउनुमा ड्रामाको एकदम धेरै रोल छ। म काठमाडौँ आउनुको 3-4वटा कारणहरूमध्ये तपाईँले सुन्दै हुनुहुन्छ? एनिवेज, सो म काठमाडौँ आउँदाखेरि चाहिँ त्यतिखेर म कविता लेख्दिनँ थिएँ। अनि 3टा मुख्य कारणहरूमध्ये एउटा कारण चाहिँ के थियो भने नाटक खेल्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। मेरो साथी थियो टङ्क काफ्ले भन्ने साथी थियो, भनेर छ। उसले चाहिँ सुनाउँथ्यो, ऊ मास्टर्स गर्न काठमाडौँ आइसकेको थियो, म झापामा थिएँ गाउँमा। हेर, काठमाडौँमा एउटा गुरुकुल भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अँध्यारोमा नाटक देखाउँछन्, लाइट हुन्छ, पर्दा पनि हुँदैन, अनि पर्दा पनि हुँदैन, माइक पनि हुँदैन, बिना माइक बिना पर्दा नाटक देखाउँछन् भने छक्क पऱ्यौँ। हाम्रो त्यो त माइक हुने, अनि माइक भएर माइक बिना कसरी हुन्छ र भन्ने। अनि मलाई के याद थियो भने हाम्रो गाउँमा चाहिँ नाटक देखाउँदाखेरि अब एउटा मर्नुपर्नेवाला छ, अनि त्यो मर्नेवालाले अलरेडी बेलुन बोकेर गोजीमा हालेर फुटाउनु पर्छ पुचुक पारेर। अनि त्यो एउटा मात्रै माइक छ, फेरि माइकको अभाव भएर पछाडि ब्याकग्राउन्डमा को बोल्नुपर्ने माइकमा, अनि यस्तो चुप्पीले हानिदिन्छ होइन, हानिदिने छ्याप्प हानिदियो, अनि त्यो लड्यो भुइँमा। अर्को यसले माइक समातेछ, अब ए डाइरेक्ट बोल्दैछ के भयो, अब म मर्न लागेको बेला के। त्यसपछि चाहिँ अनि उसले भन्छ के माइक पक्रेर, यो माइक त फेरि उसलाई पनि दिनु छ नि त, के भन्छ लास्टमा म मरेँ, यो माइक उसलाई दिन्छ के मरेर। त्यस्तो हुन्थ्यो। सो बिना माइक देखाउँछ नाटक भन्नु कस्तो हुँदो रहेछ त बिना माइकको। सो हेर्न आएँ। सो एउटा काठमाडौँ नाटक हेर्न आउनु पनि कारण थियो। अर्को चाहिँ मैले पढेका मान्छेहरू, मैले पुस्तक पढेका मान्छेहरू, कविता सुनेका मान्छेहरू, कञ्चनजङ्घा एफएम भन्ने थियो हाम्रो गाउँमा, त्यसमा विषयनगरजीको बयान कविता सुनेर खुब रोएको थिएँ म। दुःखले होइन, त्यो पीडाले होइन, आँसु आउनुमा पीडा मात्रै नहुँदो रहेछ। अनि यो दरौ दुई पनि उल्टो बगेको देख्छु, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे मेरो घर न हो जलाइएको, यतिकैमा विषय उफ्रिनु पर्ने थुइक्क विषय मालिकमा बौलाएँ। त्यो श्रवण दाइको त सम्झिन्छ क्या म। सो श्रवण कारुङलाई भेट्न पाइन्छ अरे, हुन्छ नि त्यो मैले सुनेका पढेका मान्छेहरू भेट्न पाइन्छ भनेर थिएँ। सो त्यो क्रममा काठमाडौँ आयो, अनि त्यसपछि विभिन्न कारणले नाटक त खेल्न पाइएन त्यतिखेर, एकदम धेरै गुरुकुलमा खोलेको थिएन, अन्त एकदम धेरै पैसा लाग्थ्यो अरे। सो पछि मैले थिएटर भिलेजमा नाटक सिक्न पाएँ त्यस क्रममा चाहिँ। अनि सो नाटकको मेरो कवितासँग जोडिएको सम्बन्ध छ। अब चाहिँ म तपाईँहरूलाई मलाई मनपर्ने केही कविताहरूको बारेमा कुरा गर्छु, जसलाई म एकदमै धेरै प्रेम गर्छु। मलाई ठ्याक्कै कविता भनेको के हो थाहा छैन। मैले एकदमै धेरै प्रेम गरेको एउटा मान्छे चाहिँ फैज हो, फैज अहमद फैज, पाकिस्तानी कवि। 1984-85-85तिर उहाँको देहान्त भयो। त्यसको केही वर्षपछि म जन्मेछु। अनि मलाई कस्तो लाग्छ भने कहिले उनको कविता सुन्दा चाहिँ त्यो जुन ऊर्जाले छोएर उहाँले कविता लेख्नुभयो, त्यो ऊर्जालाई म चिन्दछु जस्तो लाग्छ। उनको एउटा कविता पछि मन्टु भन्ने सिनेमा तपाईँले हेर्नुभयो होला, त्यसमा पनि प्रयोग गरिएको थियो, बोल शीर्षक। बोल के लब आजाद हैं तेरे, बोल ज़बां अब तक तेरी है, बोल के लब आजाद हैं तेरे, बोल ज़बां अब तक तेरी है, तेरा सुतवा जिस्म है तेरा, बोल के जान अब तक तेरी है, बोल ये थोड़ा वक्त बहुत है, जिस्म ज़बां की मौत से पहले, बोल के सच जिंदा है अब तक, बोल जो कुछ कहना है कह ले। जब मैले फेजलाई पढेँ, जब त्यो लाइन आयो नि,
बोल ये थोड़ा वक्त बहुत है, जिस्म जुबां की मौत से पहले, बोल के सच जिंदा है अब तक, बोल जो कुछ कहना है कह ले। त्यो त्यतिखेर मैले मेरो हरेक साथीहरूलाई सुनाउँथेँ कि त्यो लाइन, बोल के सच जिन्दा है अब तक, यो साँचो, यो सत्य जिउँदो भएकै बेला बोलिहालौँ भनेर। त्यत्रो ठुलो आन्दोलनको बेला लेखिएको त्यतिखेरको त्यो कन्टेम्पोररी पोइम अहिले जहिले सुन्दा पनि सान्दर्भिक लाग्छ, जहिले पनि कन्टेम्पोररी। मैले फेजबाट सिकेको एउटा कुरा चाहिँ, हामीले जतिसुकै राजनीतिक कुरा लेखे पनि, जतिसुकै कन्टेम्पोररी लेखे पनि, त्यो कन्टेम्पोररी त्यतिखेर लेखिँदा पनि त्यति नै आनन्द आउने, र कहिल्यै लेखेको बेला पनि कन्टेम्पोररी हुने, र कहिल्यै कन्टेम्पोररी हुन नछोड्ने फेजको कविताहरू। मुझसे पहली सी मोहब्बत मेरे महबूब ना मांग। कस्तो फेजलाई चिन्छु जस्तो लाग्छ। अनि केही मान्छेहरूले उस्तै कुरा गरेका छन् कि कविहरूले, जो उनीहरू एउटै चिज खोजिरहेको थियो होला, एउटै कुराको सङ्कट गरिरहेछन् जस्तो लाग्छ। ती मान्छेहरू जस्तै मेरो ठुलो एजेन्डा केही पनि छैन आज बोल्ने बेला। मलाई एकदम धेरै प्रेम गरेका केही मान्छेहरूको बारेमा भनिरहेको छ। करिब यो आजभन्दा करिब 747 वर्ष अगाडि रुमीको मृत्यु भयो टर्कीमा। उनले एउटा कविता लेखेका छन्। त्यो कविता चाहिँ म लगभग हरेक दिन पढ्छु, सुन्छु। Out beyond the ideas of wrongdoings and right doing, there is a field. I'll meet you there. When soul lies down in the grass, the world is too full to talk about. खूब कल्पना गर्थेँ कि म त्यो सोचेर पढेर, कस्तो ठाउँ होला त्यो जहाँ केही सही छैन, जहाँ केही गलत छैन, कस्तो फिल्ड होला, कस्तो मैदान होला त्यो। अनि त्यो सङ्केत गर्ने ऊ मात्र एक्लै होइन रहेछ, रुमी मात्र एक्लै। यो चिज चाहिँ यति धेरै छोयो मलाई। रकस्टार भन्ने फिल्म तपाईँले हेर्नुभएको छ होला। रकस्टार भन्ने फिल्ममा पनि इम्तियाज अलीले एकदम धेरै मन पराउने रुमीलाई। उनले एआर रहमानले त्यही गीतको लागि भनेर एउटा स्पेसल म्युजिक ट्र्याक पनि बनाएका छन्, जसमा उसले पढ्छन्, पता है यहाँ से बहुत दूर, सही और गलत के पार एक मैदान है, मैं वहाँ मिलूंगा तुझे। त्यो वहाँ भनेको कहाँ होला, त्यो ठाउँ पनि म पनि खोजिरहेको छु जस्तो नि। कहाँ छ होला त्यो ठाउँ, कहीँ त भेटिएला जस्तो। अमृता प्रितमले एउटा कविता लेखेकी छिन्। उनले पनि भन्छन् कि आफ्नो प्रेमीलाई, मैं तुझे फिर मिलूंगी, कहाँ किस तरह पता नहीं। अमृता प्रितमले केही वर्ष अगाडि, केही दशक अगाडि र 700 वर्ष अगाडि रुमीले भनेको कुरा, त्यो फिल्ड, out beyond the ideas of wrongdoing and right doing, there is a field, I'll meet you there. म त्यहाँ भेट्नेछु तिमीलाई, सही र गलत भन्दा धेरै टाढा एउटा मैदान छ, म तिमीलाई त्यहाँ भेट्नेछु। त्यो त्यहाँ भन्ने ठाउँ रुमीले भन्नु। अनि अमृता प्रितमले हिजो अस्ति भर्खर, म तिमीलाई फेरि भेट्नेछु, कहाँ कसरी थाहा छैन। उनीहरू एउटै कुरा गर्दैछन् जस्तो लाग्छ क्या मलाई। हामी एउटै चिज खोजिरहेछौँ होला सबैले, फरफर विधामा, फरफर कवितामा, त्यो ठाउँ जहाँ ठ्याक्कै केही सही पनि छैन, ठ्याक्कै केही गलत पनि छैन। सायद त्यसको अवेरनेस मात्रै छ होला, यस्तो ठाउँ जहाँ अवेरनेस मात्रै छ होला। म धम्मपद पढिरहेको थिएँ केही समय अगाडि। धम्मपदमा एक ठाउँ भनिएको छ कि यहाँ जे छ त्यो अवेरनेस मात्रै छ, यो थाहा पाउनु मात्रै छ, जो अवेर छैन त्यो मृत छ भनेर।
सो सायद त्यही नै खोजिरहेको होला हामीले, त्यही ठाउँमा पनि त्यही ठाउँ नै खोजिरहेको छौँ। अनि त्यही ठाउँलाई चाहिँ हामी सेलिब्रेट गर्दैछौँ होला। यहाँ अब एसियाको त्यो ठाउँमा टर्कीमा रुमीले त्यसो भने, यहाँ भारतमा अमृता प्रितमले त्यसो भनिन्, पोल्यान्डमा मलाई एकदमै धेरै मनपर्ने कवयित्री हुनुहुन्थ्यो, केही वर्ष अगाडि हुनुहुन्छ भन्न सकिन्थ्यो, हुनुहुन्थ्यो विस्लावा भन्ने कवि। विस्लावा जिम्बोस्काको केही कविता उहाँले 1996मा नोबेल प्राइज पनि पाउनुभएको थियो। एकदमै गजब कवि। उहाँले उहाँका धेरै कविताहरूमध्ये एउटा कवितामा एउटा यस्तो पोइन्ट मारेर छोडिदिनुहुन्छ क्या, उहाँले के भन्नुहुन्छ भने, त्यो एकदम सेलिब्रेट गर्दै, हाम्रो यो लेख्नुलाई सेलिब्रेट गर्दै, द जोय अफ राइटिङ, द जोय अफ राइटिङ, द पावर अफ प्रिजर्भिङ, द रिभेन्ज अफ द मोर्टल ह्यान्ड। मलाई पनि मेरै लागि हो जस्तो लाग्छ कि द जोय अफ राइटिङ, द पावर अफ प्रिजर्भिङ, द रिभेन्ज अफ द मोर्टल ह्यान्ड। त्यही होला क्या हाम्रो यो लेख्नुको मजा, बचाउनुको शक्ति। यसरी नै सायद हाम्रो हात जो मरेर जान्छ, यसरी सब चिजहरूलाई बचाएर बदला लिइरहेको छ होला लेखेर। अनि हामी त्यही बदला लिइरहेछौँ होला, त्यही ठाउँ खोजिरहेछौँ होला सायद। अनि त्यो हामी कविहरू एकदम दुःखमा पनि एकदम धेरै खुसी भइरहेको हुन्छौँ नि, त्यसको पनि सेलिब्रेट गरेर हुन्छौँ सायद। त्यो ल हामीले यो भोग्यौँ र यसलाई पनि हामी यो लेखेर पनि हामी विल फाइन्ड द्याट जोय, अनि हामी त्यो प्रिजर्भ गरिदिन्छौँ, जोगाएर राखिदिन्छौँ, हामी यसरी बदला लिन्छौँ। पोल्यान्डमा विस्लावाले त्यसरी लेखिन्। यता जर्मनीतिर गोथेले, मेरो एकदमै प्रिय कवि भन गोथे, विस्लावासँग चाहिँ मेरो कसरी भेट भयो भने, मान्छे आफैसँग भेट नभए पनि म मेरो कविता कन्सर्टको लागि युरोप टुरमा थिएँ, मेरो पहिलो युरोप टुर। जब म नर्वेमा ओस्लोमा मेरो कविता कन्सर्ट हुने भयो, अनि मलाई चाहिँ म जहाँ जुन देशमा गएर कविता सुनाउँछु त्यहाँ चाहिँ आयोजकहरूले भन्नुहुन्छ तपाईँ कहाँ जानु छ, कहाँ जान चाहनुहुन्छ भनेर। म चाहिँ सबै देशका आयोजकलाई भन्ने पहिलो आचार चाहिँ मलाई नजिकैको थिएटरमा लगिदिनुहोस्, मलाई नाटक हेर्न मन छ। जब म नाटक हेर्न गएँ नर्वेमा, नर्वे त यसै पनि ओस्लो नाटकको महानगर होइन, संसारका महान नाटककारहरू जन्मेको ठाउँ, उनीहरूको नाममा नाटकहरू घरहरू पनि छन्। त्यहाँको नेसनल थिएटरमा नाटक हेर्न गयौँ। त्यहाँ नाटक हेर्दाखेरि चाहिँ विस्लावाको कवितालाई नाटकमा प्रेजेन्ट गरिएको रहेछ। तर यस्तो प्रेजेन्टेसन थियो, त्यो कवितामा भन्न खोजेको कुरा पनि प्रेजेन्टेड थियो, कविताको बिचको ग्याप पनि प्रेजेन्टेड थियो, त्यो कवितामा देखाउन खोजेको रङ, त्यसको टेक्स्चर, त्यसको ध्वनि, त्यहाँ आएको इमेजेसहरूलाई कवितामा यति धेरै यति गजब तरिकाले पोर्ट्रे गर्थ्यो नाटकमा। हेरेँ भयो, त्यस्तो नाटक कहिले नहेरेको हो। अनि कवितालाई के गर्न मिल्दो रहेछ, कवितासँग के हुन मिल्दो रहेछ भन्ने भयो कि मलाई, कवितालाई कसरी सेलिब्रेट गर्न मिल्दो रहेछ भन्ने। त्यो दिन आई लिटरली फेल इन लभ जिम्बोस्काको पोइट्रीमा। अनि त्यसपछि म उहाँलाई फलो गर्न थालेँ। अनि यति मजा आउन थाल्यो त्यसपछि। अनि त्यसलाई सेलिब्रेट गर्ने, त्यस्तै ठ्याक्कै गरी त्यो कुरालाई सेलिब्रेट गर्ने। अब त युरोपको अर्को पार्टमा आउँदाखेरि जर्मनी, गोथे जो ट्रेजेडीलाई पनि एकदम धेरै सेलिब्रेट गर्छन्, कसैले राइटिङलाई गरे जस्तै। अनि हामी कति धेरै हुन्छौँ जो ट्रेजेडीलाई साँच्चै सेलिब्रेट गरेर लेख्छौँ। उनले के भन्छन् भने, यो सुखको भारी बोक्नु भन्दा चाहिँ बरु म दुःखसँग हरेक दिन लडेर बाँच्दिन्छु भन्छन् कि। त्यो कुरालाई सेलिब्रेट गरिरहेछन् उनले। सो यहाँ मात्रै होइन भने, हाम्रो देशमा नेपालमा मात्रै होइन, संसारभरि पनि सबै आर्टिस्टहरूले, सबै क्रिएटिभ एक्सप्रेसन गर्ने मान्छेहरूले एउटै चिज खोजिरहेछ होला, जुन चिज हामीसँग छ त्यसबाट बेस्ट गर्ने भन्ने।
अरू त्यस्तो उत्पात धेरै खतरा गर्ने भनेर के होला र? म सम्झिन्छु, म सिनेमा एकदम धेरै मलाई हेर्न मनपर्छ। अनि तपाईँले ट्रोय भन्ने सिनेमा हेर्नुभएको छ होला। मेरो लागि चाहिँ एकदम त्यो ट्युटोरियल लाग्छ कि त्यो सिनेमा। अनि त्यो ट्रोय भन्ने फिल्ममा सुरु हुँदाखेरि जब सुरु हुन्छ त्यहाँ न्यारेटरले भन्छन्, men are haunted by the vastness of eternity. So we ask ourselves, will our actions echo across the centuries? Will strangers hear our names long after we are gone and wonder how bravely we fought and how fiercely we loved? अनि यति होला गर्ने हामीले कवितामा कुनै पनि फर्म अफ आर्टमा। Long after we are gone, will people remember our names and wonder how bravely we fought and how fiercely we loved? हामी मरेर गएपछि हामी कति नडराइकन लड्यौँ, कति बहादुरीका साथ प्रेम गर्यौँ। सम्झेला त यसलाई, यसरी हामीलाई यही खोजिरहला फिल्म लेख्नेले, फिल्म बनाउनेले, कविता लेख्नेले, गीत लेख्नेले, नाच्नेले, सबैले कि हामी साँच्चै नडराई प्रेम गर्यौँ, साँच्चै बहादुरीका साथ लड्यौँ। त्यो प्रेम जिन्दगीसँग हुनसक्छ, मान्छेसँग हुनसक्छ, आर्टसँग हुनसक्छ। अनि लड्यौँ, यो युद्ध मात्रै नहोला, डरसँग लड्नुहुन्छ होला। भगवत गीतामा भनेको छ मानिसहरूका उत्कृष्ट गुणहरू भनेर, ती 24 गुणहरूमध्ये अभयम सत्य संशुद्धिर भन्दै सुरु हुन्छ। अभय, निडरता, फियरलेसनेस पहिलो गुणको रूपमा। आँट गर्नु क्या ठुलो कुरा जस्तो लाग्छ कि मलाई। जे गर्न पनि, लेख्नै पनि त्यो यसरी आउँछन् चिजहरू, थट्स, त्यसलाई म लेख्छु भनेर बस्नु पनि कत्रो ठुलो आँट हो कि, कत्रो ठुलो युद्ध हो जस्तो लाग्छ। त्यति अभयम सत्य संशुद्धि ज्ञान र योग व्यवस्थिति दानन्दमश्च यज्ञस्य स्वाध्यायस्तप आर्जवम्। त्यो श्लोक भगवत गीताको हरेक आर्टिस्टको लागि, हरेक मान्छेको जस्तो लाग्छ। हामीसँग केही निश्चित चिजहरू छन् होला, त्यसले हामीलाई उत्कृष्ट के बन्न सक्छ त्यही बन्न लाउने होला। म तपाईँलाई ट्रोय भन्दै थिएँ नि अघि, ट्रोय भन्ने सिनेमा, त्यसको एउटा सिनको कुरा गर्छु ल। होइन कविता कुराहरू कता कता पुगिरहेछ, तर विशेष प्लान छैन मेरो ठ्याक्कै के भन्ने। ट्रोय भन्ने सिनेमामा चाहिँ एथेका भन्ने राज्यको, अर्को एउटा ग्रिक राज्यको किङ ओडिसस चाहिँ अकिलिजलाई ट्रोजन वारमा अब लड्नको लागि जाउँ भनेर फकाउन जान्छन्। त्यतिखेर चाहिँ अकिलिजले ग्रेटेस्ट वरियर पश्चिमको, वेस्टर्न सिभिलाइजेसनको, ट्रोजन वारको, हाम्रो अर्जुन भने जस्तै भनौँ न, ठ्याक्कै कम्पेयर गर्न त नमिल्ला। अकिलिजले चाहिँ आफ्नो भाइलाई त्यो तरबार चलाउन सिकाइरहेको हुन्छ। त्यतिखेर चाहिँ मैले भनेको एथेका भन्ने राज्यका राजा ओडिसस सिकाउन फकाउन भनेर जान्छन्। अनि धेरै थुक भनेर फकाउँछन्, मान्दैनन्, जे भन्दा नि अकिलिजले मान्दैनन्। अनि तर भित्र चाहिँ अलिअलि मन चाहिँ हुँदै हुन्छ क्या। अहिले भनिरहेको हुन्छ, दिस वल शल नेभर बी फरगटन नर विल द हिरोज फाइट इन इट भनिरहेको हुन्छ। यो वारलाई कसैले पनि बिर्सिनेवाला छैन, तिनीहरूलाई पनि बिर्सिने छैन जसले यसमा लडाइँ गर्छन्। एकदम मिठा मिठा कुरा गर्दै फकाउँछ कि अकिलिजलाई। म अगेम्यान्मनको लागि लड्दिनँ, त्यो घमण्डीको लागि भन्दै हुन्छ उसले। अनि म मेरो अनरको लागि लड्छु लड्दा भनेको बेला, लेट अकिलिज फाइट फर अनर, लेट अगेम्यान्मन फाइट फर पावर, लेट गड्स डिसाइड विच म्यान टु ग्लोरिफाई भन्छ क्या। दम्बको लागि मान्छे लडुन्, पावरको लागि लडुन्, या कोही आफ्नो अनरको लागि लडोस्, भगवान डिसाइड गर्छ होला नि के को लागि लड्ने भनेर, कसलाई ग्लोरिफाई गर्ने भनेर।
जति खुब भनेर फकाउँछ ऊ फकिएर आउँदैन, तर नजिकै भएको उसको नजिकै भएको भतिज पेट्रोक्लसलाई चाहिँ अनि पनि भन्छ म तेरो बुवालाई चिन्थेँ, तेरो स्ट्रङ आर्म्सलाई म प्रयोग गर्न सक्छु। त्यतिखेर अकिलिजले एउटा एकदम इन्ट्रेस्टिङ कुरा भन्छ कि तेरा ट्रिक्सहरू, तेरो बोल्ने मिठो बोल्ने जुन ट्रिक छ यो जे जति प्रयोग गर्नु छ म माथि प्रयोग गर, मेरो भाइमाथि प्रयोग नगर भन्छ कि। त्यतिखेर ओडिससले एउटा यस्तो वाक्य भन्छ जो मेरो जीवनमा सुन्दरतम वाक्यहरूमध्ये एक हो। ओडिससले अकिलिजलाई भन्छ, यु हेभ योर स्वord, आई हेभ माई ट्रिक्स। अकिलिजले भनेको हुन्छ, प्लेस योर ट्रिक्स अन मी नट अन माई कजन। त्यसको आन्सरमा ओडिससले भन्छ, यु हेभ योर स्वord, आई हेभ माई ट्रिक्स, वी प्ले विथ द टोइज God has given us। मलाई ड्याङ्ग हानिन्छ क्या त्यो कुराले। तँसँग तरबार छ, मसँग मेरो बोली छ। हामी भगवान्ले हामीलाई जुन जुन खेलौना दिएका हुन्छन् त्यही खेलौना प्रयोग गर्ने त हो। र त्यही बोलीले गर्दा अखिलेश फकेर त्यत्रो ठुलो वार हुन्छ र ग्रिकहरूले जित्छन्। सो हामी सबैसँग के टोय छ होला, कसैको गाउने टोइज, भगवान्ले दिएको खेलौनाहरू, सुन्दर खेलौनाहरू, यो जीवनमा बाँचुन्जेल खेल्नको लागि भनेर। द वर्ल्ड्स द स्टेज भनेर सेक्सपियरले भने जस्तै यो स्टेजमा खेल्नको लागि होला। तिनै खेलौनाहरूलाई खेलाउने होला। मसँग सायद अहिलेलाई मसँग भएको खेलौना कविता हो, त्यो ईश्वर मलाई मेरो ईश्वरले दिएको खेलौना, त्यसैलाई प्रयोग गर्ने होला मैले। तर अरूलाई हानि नगरी प्रयोग गर्ने होला। धम्मपद मलाई एकदमै धेरै मन परेको बुद्धिस्ट स्क्रिप्चर, बुद्धका भनाइहरूको एउटा सुन्दर पुस्तक छ। त्यो यस्तो काव्यिक छ, यस्तो काव्यिक छ, मलाई त महान ग्रन्थहरू सबै कविता जस्तो लाग्छ कि यति काव्यिक छ। धम्मपदमा बुद्धले भनेका छन्, हामी यो संसारमा यसरी आएर जानुपर्छ जसरी एउटा योगी गाउँबाट जान्छ, योगीले गाउँबाट एउटा गाउँमा भएर एउटा ठाउँमा बाँचेर यसरी जानुपर्छ जसरी एउटा भमरा चाहिँ फुलको रस लिन आउँछ, टपक्क रस लिएर फर्केर जान्छ। कस्तो सुन्दर गरी भन्छन् कि हामीले यसरी नै यहाँ आएर, यहाँ भन्नाले हामी यो जीवनमा आएर त्यसरी जानुपर्छ जसरी एउटा भमराले फुलको रस लिन आएर रस लिएर जान्छ, तर रस लिएर जाँदा त्यो फुलको रङलाई पनि अलिकति पनि बिगार्दिँदैन, फुलको बास्नालाई पनि अलिकति पनि बिगार्दिँदैन। र फुलको बास्ना नबिगारिकन भमराले रस लिएर जान्छ, फुलको रङ अलिकति पनि नबिगारिकन भमराले रस लिएर जान्छ। त्यसरी नै एउटा योगीले, एउटा मान्छेले यहाँ आएर जानुपर्छ भन्छन्। सो हाम्रो पनि एउटा केही न केही रस छ होला, हामीलाई केही न केहीको रसले तान्छ होला, केहीको केही रस लिनु छ होला। अनि आफूसँग केही खेलौना छन् होला, मैले ट्रोयमा भने जस्तै आफूसँग भएका केही खेलौनाहरू प्रयोग गरेर, ती ईश्वरीय खेलौनाहरू प्रयोग गरेर आफूलाई मन परेको रस, कसैको लागि भमराको लागि त्यो फुलको रस भए जस्तै, कसैको लागि कविता त्यो रस होला, कसैलाई कथा होला, कसैलाई सिनेमा होला, कसैलाई नृत्य होला, कसैलाई सङ्गीत बजाउनु होला। अनि हामी त्यो रस लिएर जान्छौँ होला, तर कसैलाई हानि नगरिकन। म नि त्यही गर्न खोजिरहेको छु। मलाई जीवनमा दुईवटा कुराको एकदम धेरै रस छ, एकदमै धेरै। एउटा सङ्गीत चाहिँ मैले जन्मेदेखि आजसम्ममा जीवनमा सबैभन्दा बढी समय केही गर्न बिताएको छु भने त्यो सङ्गीत सुन्न हो। मलाई सयौँ गीतहरू कण्ठस्थ छन्, किनभने एकदम धेरै सुनेर। त्यो जिन्दगी को बिना प्यार कोही कैसे गुजारे भन्ने गीत 11-12मा पढ्दा सुन्थेँ, त्यो हजारौँचोटि सुनेँ होला मैले। यति धेरैचोटि गीतहरू सुनेको छु मैले। मलाई एकदम धेरै गीतहरू याद छन्। एउटा गीत अनि अरू शब्दहरू एकदमै धेरै मनपर्छ। यो सङ्गीत अनि र मैले जीवनमा जस्तै सुत्दाखेरि धेरै समय सुतियो होला नि त, जति घन्टा सुत्यो सबभन्दा बढी समय सायद सुत्ता बित्यो होला। सुत्तादेखि बाँचेको जति पनि समय छ, म प्राय समयमा गीत सुन्छु। म जतिखेर गीत सुनिरहन्छु।
सो शब्द र सङ्गीत मेरो जीवनका सबैभन्दा सुन्दर मसँग भएका खेलौनाहरू, मलाई ईश्वरले दिएका खेलौनाहरू, यी दुई चिजहरू सधैँ मसँग थिए, मसँग बोकिरहेको थिएँ। र यो शब्द र सङ्गीतलाई दुवैलाई एकैलाई पिसेर सातु बनाउँदा सायद कविता कन्सर्ट बन्यो होला, त्यही मेरो पर्फर्मेन्स बन्यो होला। र मसँग भएको मेरो तिनै टुल, मलाई भगवानले दिएका त्यही टुलहरू प्रयोग गरेर म पर्फर्म गरिरहेको छु कविताहरू। म खोजिरहेको छु केही कविता सुनाउँदा पर्फर्म गर्दा कस्तो हुन्छ भने नि तपाईँहरू धेरैलाई थाहा छ। म कविता किन सुनाउँछु भने लेख्दाखेरि कविता लेख्दा यति आनन्द आउँछ म त्यो बयान गर्न सक्दिनँ। त्यो कविताभन्दा बढी सुन्दर हुन्छ त्यो फिलिङ। मलाई यति आनन्द आउँछ त्यो कविता लेख्दाखेरि। अनि म यति लती मान्छे हो, मलाई केही चिज चाहियो भने चाहियो, एकदम एक्सट्रिम चाहियो कि त्यो कविता लेख्दाखेरिको मजा मलाई फेरि चाहिएको हुन्छ, एकदम त्यही खोजिरहन्छ, त्यो आनन्द, त्यो मजा। जब म कविता लेख्दै त्यो मजा, अब म फेरि त्यही कविता लेख्दा त्यति मजा आउने वाला छैन। लेखेर म फेरि एउटै कविता दुईचोटि लेख्न सक्दिनँ, तर त्यो कविता चाहिरह्यो, त्यो कविता लेख्दाको मजा चाहिरह्यो। कसरी पाउने त त्यो कविता लेख्दाको मजा फेरि। मलाई लाग्यो यो कविता मैले यदि कविता लेख्दाखेरिको त्यही ठाउँमा पुग्नुपर्छ मैले त्यो मजा लिन जस्तो लाग्यो, त्यही ठाउँमा जहाँ म लेख्दा पुगेको थिएँ। र त्यो ठाउँमा लेख्दा पुगेको ठाउँमा सायद त्यतिखेर पुग्न सकिन्छ होला कहिलेकाहीँ, यदि त्यसलाई त्यसरी नै पर्फर्म गरिन्छ भने, त्यसरी नै सुनाइन्छ भने। र म कविता पर्फर्म गर्न थालेँ, कविता सुनाउन थालेँ। र कविता सुनाउँदा म सकेसम्म त्यहीँ पुग्ने प्रयास गरिरहेको हुन्छु जहाँ म लेख्दा पुगेको थिएँ। मलाई त्यहाँ पुग्नु छ, मलाई त्यो थाहा पाउनु छ कि म के महसुस गर्थेँ लेख्दा। अनि एक दुईचोटि महसुस भएको छ। एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। मेरो फेसबुकको कभर पेज, कभर पिक्चरमा जुन फोटो छ त्यो फोटोको कहानी हो। म अस्ट्रेलिया टुरमा थिएँ। अस्ट्रेलियाका 5वटा सहरमा कविता कन्सर्ट सकिएको थियो र मेलबर्नमा लास्ट कविता कन्सर्ट थियो। र कस्तो भएको थियो भने अब भोलिपल्ट रिहर्सल, पर्सिपल्ट थियो कन्सर्ट चाहिँ। अनि 2 दिन अगाडि हामी राति रिहर्सल गर्दै थियौँ। सम्यक मेरो साथी, उसले बाँसुरी बजाइरहेको थियो। नोर्गेन मेरो साथी, त्यो कार्यक्रमको अर्गनाइजर हुनुहुन्थ्यो त्यतिखेर, पछि साथी हुनुभयो एकदम राम्रो, नोर्गेन नोर्बु। म पछाडिबाट भिडियो खिचिरहनु भएको थियो, यतिकै फोटोहरू लिइरहनु भएको थियो। अनि हाम्रो दाई, अर्को दाई चाहिँ गिटार बजाइरहनु भएको थियो, अनि किज र गिटार बजाइरहनु भएको थियो। अनि हामी डिसाइड गर्दै थियौँ कुन कवितामा कता मेजर नोटमा खेल्ने, कहाँ माइनर नोटहरूमा खेल्ने भनेर डिसाइड गर्दै थियौँ। त्यतिखेर म सगरमाथाको गइरहेको डिसाइड गरिरहेको थिएँ रिहर्सल। त्यो डिसाइड गर्दाखेरि चाहिँ म भन्दै थिएँ, जब यी घडीहरूमा 12 बजेको देख्छु, यस्तो लाग्छ यी घडीका 3वटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछ। त्यति भन्दै म ठ्याक्क रोकिएँ कि। त्यसपछि कविता अझै बाँकी थियो। सम्यकलाई थाहा थियो मैले कविता अझै बाँकी छ भन्ने। त्यति धेरै पर्फर्म गरिसकेको थियो हामीले, सिडनीमा, ब्रिस्बेनमा, सबैतिर सो भइसकेको थियो। तर म त्यही बाँकी दोहोऱ्याइरहेँ। जब घडीमा 12 बजेको देख्छु, यस्तो लाग्छ घडीका 3वटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछ। तर सम्यकले बुझेर सम्यक बाँसुरी बजाइरह्यो। उसले थाहा पायो केही भयो भनेर। मलाई चाहिँ जीवनमा पहिलोपल्ट पशुपति आर्यघाटमा मेरो मामाको छोरा, एकजना मामाको छोरालाई मरेर काठको बाकसमा ल्याउँदाखेरि त्यो उहाँलाई देखेर, अनि त्यो काठको बाकस फोरेर त्यहाँबाट निस्किएको त्यो दाईको खुट्टामा त्यो मामाले, उहाँको बुवाले ढोक्नु भएको थियो कि थर्र कामले। त्यो देखेर मैले त्यो घरमा आएर लेखेको थिएँ सगरमाथा गएर। कतिचोटि पर्फर्म पनि गरिसकेको थिएँ, तर मलाई ठ्याक्कै अनुभूति भइसकेको थिएन कि टाइमले सुसाइड गर्नु भनेको कस्तो हो भनेर। जब घडीमा 12 बजेको देख्छु, त्यो 3टै काँटाहरू उडेको, यस्तो लाग्छ कि घडीका 3वटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछ। कसरी त्यो दाईको लागि समयले सुसाइड गरेको रहेछ, उहाँको समयले सुसाइड गरेको रहेछ एक्चुअली भन्ने कुरा मैले त्यहाँ मेलबर्नमा गएर बुझेँ। सो मैले कविता लेखेँ, कविता सुनाएँ, कविताको पुस्तक निस्क्यो,
म अस्ट्रेलिया टुरमा निस्केँ, त्यति सहरहरूमा प्रोग्राम गरेँ, मैले पैसा कमाएँ, म मेलबर्नमा पुगेँ, रिहर्सलमा बसेँ, त्यो रिहर्सल पनि सगरमाथा गइरहेँ सुनाउँदाखेरि ठ्याक्क जब त्यो लाइन आयो, मलाई त्यो रियलाइज गर्नु रहेछ कि एक्चुली यो सबै चिजको यो एन्टायर प्रोसेस चाहिँ एन्टायर जर्नी चाहिँ मेरो लागि त्यो अनि मलाई सबभन्दा बढी त्यो अस्ट्रेलिया टुरभरिले सबभन्दा बढी खुसी दिएको कि चाहिँ मलाई सगरमाथा गइरहेका ती भन्ने कविताका ती 3वटा लाइनहरू चाहिँ मेलबर्नमा पुगेर त्यो कोठामा समेतले बाँसुरी बजाइरहेको बेला, दाइले किज बजाइरहेको बेला त्योलाई त्यहाँ गएर बुझ्नु रहेछ। अनि ठ्याक्कै यता नोर्गनले चाहिँ फोटो खिचिरहेको थियो कि, अनि त्यो फोटो चाहिँ मेरो अहिलेको कभर पेज छ, कभर पिक्चर। त्यो मोमेन्ट, त्यो रियलाइजेसन, अनि मैले चाहिँ यसकै लागि कविता सुनाउने हो कि म यसरी नै म त्यहाँ पुग्न पाऊँ जहाँ म कविता लेख्दा पुगेको थिएँ भनेर। यस्तो म कहाँ भएछ भने अर्को एउटा एकदम धेरै महत्त्वपूर्ण कारण, यो मैले रियलाइज गरेको चाहिँ म टर्कीमा हुँदा, म टर्कीमा 12 दिन बसेको थिएँ। किन कविता सुनाउँछु भन्ने सोचिरहँदा कस्तो हुन्थ्यो भने मैले यतिका कविताहरू लेखेको छु। सामान्य एक्जाम इमेजिन गर्नु न, मैले सगरमाथा गइरहेमा 36वटा कविता छन्। यी 36वटा कविताहरू त्यतिन्जेलसम्ममा मैले गरेका सबैभन्दा सुन्दर सृजनाहरू हुन्। मेरी आमाको लागि म उहाँले गरेको सबैभन्दा सुन्दर सृजना हो। मेरी आमा पढ्न सक्नुहुन्न, निरक्षर हुनुहुन्छ। मेरी निरक्षर आमाले गरेको सबैभन्दा सुन्दर सृजना भनेको म हुँ, उहाँको लागि। म अथवा मेरो दिदीबहिनी, म पनि एक। र मैले गरेका सबैभन्दा सुन्दर सृजना मेरो कविताहरू। र मेरी आमा पढ्न सक्नुहुन्न, मसँग किताब मात्रै छ। यदि यसो मात्रै हो, मैले कविता नसुनाउने हो भने त मेरी आमाले मैले गरेको सृजना नै सुन्न नपाउनुहुने रहेछ। मेरी आमाले थाहै नपाउनुहुने रहेछ कि मेरो छोराले के सृजना गर्यो भनेर। कसैले त सुनाइदिनु पर्थ्यो होला, कोही भठाउँ त पुग्नु पर्थ्यो होला त्यो। यदि कुनै चिज हुनुको सबैभन्दा सुन्दर चिज पुग्नु हो भने, मलाई त्यस्तो लाग्छ, कुनै चिज हुनुको सबभन्दा सुन्दर अर्थ भनेको पुग्नु हो भने मैले सृजना गरेको चिज मेरी आमाबाट पुग्नु पर्यो होला नि। एन्ड आई रिसाइट। अहिले मेरी आमा मेरो कविताहरू सुन्नुहुन्छ, हेप्पी बर्थडे सुन्नुहुन्छ। म हरेक कन्सर्टमा जाँदा, देश विदेशमा जहाँ पुगे पनि म आमालाई फोन गरेर भन्छु, मम्मी यहाँ कविता सुनाउने बेला भएको छ भन्दा अनि मम्मीले ल हेप्पी बर्थडे चाहिँ जहीँ पनि सुनाउनु, अनि रुख, यी 2टा कविता चाहिँ कहीँ पनि नसुनाउनु भन्नुहुन्छ कि, कहीँ पनि नछुटाउनु भन्नुहुन्छ, अनि म सुनाउँछु। संसारमा मेरी आमा जस्ता कति धेरै मान्छेहरू होलान् जो पढ्न सक्दैनन्, नेपालीहरू, तर उहाँहरूको हकमा पनि त कविता छ होला नि। सर्टन पढ्न जान्ने, यो संसारभरिका थियोरीहरू बुझेका, सिद्धान्त थाहा पाएका, कविताका सिद्धान्त, बिम्ब, प्रतिवाद, यी सारा चिज बुझेका मान्छेहरूको मात्रै होइन होला कविता। कविता त त्यसको होला जसको स्रोत हो। अझ कति मान्छेहरू, मैले ढकाल बालाको हेप्पी बर्थडे सुनाउनु पाइनँ, ढकाल बाबाट ल्याएको कविता थियो त्यो, रुख। अनि रुख सुनाउनु पाइनँ मैले गाउँमा हजुरबाहरूलाई गएर सुनाएको छु कविताहरू जलथलमा। सो जसको कविता हो उसैलाई त सुनाउनु पाउनु पर्यो होला। र उहाँहरू कविता किताब नै किनेर पढ्नुहुन्छ भन्ने छैन होला। अनि किताबमा हुनु सुन्दर कुरा हो, पढ्नु सुन्दर कुरा हो, कविताको एकदम राम्रो चिज हो। तर कवितासँग सुन्नु न, कविता पढ्नु, कविता सुन्नु, कस्तो कविता सुन्नु भन्ने क्रियापद झन् मिठो सुनिन्छ नि। अनि मेरी आमा र मेरी आमा जस्ता मान्छेहरू जो कविता सुन्न खुब मन पराउँछन्, उनीहरूको लागि कविता सुनाउँछु म। कति मान्छेहरूलाई चाहिँ कविता सुन्न मनपर्छ होला। कसैलाई सुन्न मनपर्छ त केही कहानी छैन नि त, ठिक छ नि त। कसैलाई जे पनि मनपर्छ, कसैलाई पढ्न मनपर्छ, पढ्न मन हुनेलाई किताब छ, सुन्न मन हुनेलाई मेरो आवाज छ, त्यही सुन्नुहुन्छ। अनि मलाई एकदम आनन्द लागेको चाहिँ एउटा अनुभव सुनाउँछु। नवीन प्राचीन भन्ने मेरो साथी छ, ऊ अहिले क्यानाडामा बस्छ। रमेश साइन भन्ने मेरो एउटा साथी छ, अहिले इटली अलि पर बेलबारीमा बस्छ। हामी बनारस पुगेर फर्किँदै थियौँ। उसलाई चाहिँ याद छैन यो कुरा, रमेश साइनलाई चाहिँ किन याद छैन, ऊ रमेश गाडी चढ्न गइसकेको थियो। हामी यो हाम्रो चितवनभन्दा अलिक परतिर एक ठाउँ गाडी रोकेको थियो। हामी बनारस पुगेर फर्किँदै थियौँ। बनारसमा मनोज भण्डारी भन्ने हाम्रो साथीले साह्रै मिठो गरी स्वागत गरेको थियो हामीलाई, 3 दिन राखे।
सो बनारसको त्यो दिव्य अनुभूति लिएर हामी फर्किरहेका थियौँ। फर्किँदा के भयो भने एकदमै इन्ट्रेस्टिङ के, मैले अघि भने नि हुनु भनेको पुग्नु हो जस्तो लाग्छ मलाई। सो हामी गाडी रोकेको थियो खाना खाने ठाउँमा, अनि खाना खाने मलाई चाहिँ गाडीमा गाह्रो भइरहेको थियो, अनि खानै खानु मन, अरू नै केही खानु मन लागेको थियो। अनि त्यहाँ चटपटे बेच्दै हुनुहुँदो रहेछ एकजना दिदीले, अनि हामी चटपटे खाउँ भन्न थाल्यौँ, चटपटे खान थाल्यौँ। चटपटी खाइरहँदा नवीन यहाँ बसिरहेको थियो, मेरो नजिकै रमेश नजिकै बसिरहेको थियो, अनि दिदीले चटपटी हेरेर मलाई हेर्दै मुसुङ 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 हाँस्नु भयो कि त्यो दिदी, चटपट बेच्ने दिदी। अनि किन हाँस्नुभयो थाहा भएन, अनि म त केही अनुहारतिर केही भइरह होला भन्ने भयो। त्यसपछि अनि रमेश दौडिहाल्यो गाडीबाट दौड्यो, अनि नवीन र म थिएँ। नवीन र म त्यहाँ भएको बेला चाहिँ, अनि अब पैसा तिर्ने बेला हो नि त, खाइसक्यो भने पैसा तिर्ने बेलामा दिदीले चाहिँ मुसुक तर अप्ठ्यारो अप्ठ्यारो मान्दै गएर केही बोल्नु भयो कि, अनि त्यसपछि अप्ठ्यारो मान्दै केही बोल्नुभयो, बोलुला चाहिँ गर्नुभयो, अनि सोध्नुभयो कि भाइ एक थोक सोधौँ भनेर भन्नुभयो। अनि मैले सोध्नु न दिदी भने, अनि नवीन पनि, नवीन अगाडिपट्टि छ, म यता पछाडिपट्टि, दुई चटपटी बेच्ने दिदी। अनि दिदीले भन्नुभयो, मलाई अघिदेखि एक थोक भन्न मन लागेको थियो, भन्नु न, तपाईँ आमाको कविता सुनाउने भाइ होइन, मेरो मोबाइलमा छ भन्नुभयो, म जहिले सुन्छु चटपटी बेच्ने दिदीले। यस्तो आनन्द आयो, अहिले पनि कस्तो भयो। अनि नवीनले मलाई हेऱ्यो कि पुलुक्क फर्केर यस्तरी हेऱ्यो, मैले नवीनलाई हेरेँ, त्यो आनन्दित भएको थिएँ म। त्यत्रो ठुलो पुरस्कार चाहिँ मैले खासै पाएको छैन। त्यति आनन्द नै कविता लेखेर म पुगेँ जस्तो लाग्यो कि मलाई, जहाँ पुग्नु थियो, एउटी आमाबाट पुग्यो होला। नवीनले मलाई भन्यो, दाजु कविता पुग्यो नि भने कि, मलाई याद छ उसले भनेको सेन्टेन्स, कविता पुग्यो नि भन्यो नि, पुग्यो यार भने मैले। अनि हामी दौडिँदै गाडी चढ्यौँ। कविताको काम, कविताको अर्थ पुग्नु होला। मलाई कतिचोटि कार्यक्रमबाट फर्किँदा, जस्तो म विदेश गएर आउँदैछु भने एकचोटि चाहिँ भएको छ, किर्तिपुर आउँदै गर्दा एकजना कुरा गर्दा बोल्दै गर्दाखेरि चाहिँ मेरो आवाज सुनेर ट्याक्सी चलाउने दाइले, अनि मलाई पनि कविताको शीर्षक तारिन्छ, अनि तपाईँले आमाको कविता सुनाउने मान्छे होइन तपाईँ भन्नुभयो क्या उहाँले। अनि हो भने, अनि त्यसपछि उहाँले मलाई 100 रुपियाँ छुट दिँदै हुनुहुन्थ्यो पछि, तर मैले दिन चाहिँ दिएँ उहाँलाई, पहिला हाम्रो अग्रिड पैसाभन्दा। सो यस्तै कारण होला, ठ्याक्कै थाहा छैन होला किन कविता सुनाउँछु भन्ने, तर यी कारणहरू मलाई पुग्नु छ, पुग्नलाई हो कविता सुनाउने। आजै मात्रै एकजना समथिङ भट्टराई, महेन्द्र भट्टराई या महेश भट्टराई भन्ने पाल्पाको साथीले मलाई लामो मेसेज लेख्नुभयो, तपाईँको कविता सुनेपछि मैले आमाको लागि, मेरो आमाको लागि एउटा कविता लेखेछु भनेर पठाउनु भएको थियो। यस्तो सुन्दर कविता थियो, मैले करिब 100 भन्दा बढी कविताहरू सुनेको छु, पढेको छु, उहाँले मलाई पठाउनुहुन्छ हेप्पी बर्थडे सुनेर लेखेको आमाको लागि भनेर। अनि सयौँ मान्छेले मैले हेप्पी बर्थडे सुने, अनि मैले आमालाई फोन गरेँ भन्नुहुन्छ। सो मलाई थाहा छैन कविताको एकदम ठुल्ठुलो काम के छ, एकदम समाज परिवर्तन, राजनीतिक व्यवस्था विरुद्ध के भन्ने होला, त्यसको आफ्नै अर्थ छ होला, तर मलाई चाहिँ यसरी कविता पुगे भयो। एउटा छोराले, एउटा छोरीले आमालाई, मेरो कविता सुनेर आमालाई सम्झिनु भयो, आमालाई सेलिब्रेट गरिनु भएको छ, इट्स द्याट्स इनफ फर मी। सायद त्यही नै होला मेरो लागि कविता सुनाउनुको पुरस्कार, कविता सुनाउनुको अर्थ, पुग्नुको अर्थ। र आफू जति धेरै धेरै हुन सकिन्छ, आफू जति जति धेरैमा पुग्न सकिन्छ, त्यसले होला, त्यसकै लागि आर्ट गर्छौँ होला, त्यसकै लागि सिर्जना गर्छौँ होला। हाम्रो एक महान पूर्वीय दर्शनको कृति वेदमध्ये यजुर्वेदमा एक ठाउँ लेखिएको छ कि, मलाई यजुर्वेदको त्यो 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 ऋचाल एकदम धेरै छोएको छ। त्यो ऋचामा के भनेको छ भने, तिमी आफू एकदमै धेरै हुनु, धेरै तिमी फैलिनु, बहुत हो जाना भनेर, एकभन्दा बढी मान्छेसँग तिम्रो तादात्म्यता होस् भनिएको छ कि यजुर्वेदमा। त्यो हुनको लागि हामीसँग केही न केही टुल छ होला। सो मैले हेप्पी बर्थडे, एउटा उदाहरणको लागि, मैले
एउटा कविता हेभी बर्थडे एउटा उदाहरणको लागि, यो सब मेरो प्रायः धेरै कविताहरूसँग जोडिएको अर्थ छ। मैले एउटा हेभी बर्थडे कविता लेख्नाले र म हेभी बर्थडे भन्ने कविता सुनाउनाले सयौँ मान्छेहरूले आमाको लागि कविता लेख्नुभयो र सयौँले आमालाई सम्झेर फोन गर्नुभयो र आमाको लागि कविता लेख्नुभयो भने म ती सयौँजना भएको जस्तो फिल गर्छु के मैले। मेरो ऊर्जा म आफै नभए पनि मेरो ऊर्जा फेरि त्यो सयौँजना भएको होला। अनि म फैलिएँ नि, म एकभन्दा बढीसँग मेरो तादात्म्यता भयो, मेरो हुनु एकभन्दा बढीमा फैलियो। यजुर्वेदमा भनेको त्यही कुरा, आफ्नो तिम्रो तादात्म्यता एकभन्दा बढी प्राणीको हितको लागि होस्। सायद यसरी म कविताले दिइरहेको छ होला यो मेरो लागि अहिले। अनि फेरि अहिले मसँग भएको त्यो ईश्वरीय ऊर्जा भनेको अहिलेलाई चाहिँ मसँग कविता नै होला। त्यो अब कुन चिज कहाँ गएर प्रयोग हुन्छ थाहा छैन। विशाल भारद्वाजले त्यो कवितासँगको प्रेमले गर्दा उनले त्यस्ता सुन्दर सुन्दर कविताका लाइनहरू उनको फिल्ममा प्रयोग गरे। हामीसँग के ऊर्जा छन् त्यसलाई सेलिब्रेट गर्ने होला। म पनि एउटा सिनेमा लेखिरहेको छु अहिले। मैले त्यो सिनेमा लेख्दा पनि कति कविताका कति कुराहरू आइरहेका छन् जो मैले कवितामा लेख्न सकेको थिइनँ। सो सायद त्यो चिज कविताप्रतिको त्यो प्रेम सिनेमामा आउला, ती लाइन्सहरू, त्यो काव्यिक लाइन्सहरू आएका छन्। मलाई एकदमै धेरै मन परेको एउटा अर्को कृतिको कुरा गर्न मन लाग्यो जसमा सेलिब्रेसनको कुरा छ। श्रीमद् भगवत महापुराण भन्ने वेदव्यासले लेख्नु भएको छ। के मानिन्छ भने वेदव्यासले 4वटा वेदलाई सङ्कलन गरेर टुक्र्याएर टङ्कन गरेर राख्नुभयो छुट्याएर। त्यसपछि उहाँले पुराणहरू लेख्नुभयो, 17-18वटा पुराण। त्यति पुराण 17वटा पुराण लेखिसकेपछि चाहिँ उहाँलाई लाग्यो अरे, यस्तो मानिन्छ कि यत्रो धेरै चिज लेखियो तर प्रेम लेख्न बाँकी नै रह्यो भन्ने लाग्यो अरे कि उहाँलाई। अनि त्यो प्रेम लेख्न भनेर उहाँले श्रीमद् भगवत महापुराण लेख्नुभयो अरे। अनि त्यो श्रीमद् भगवत महापुराणको सायद 10औँ च्याप्टर होला, महारास भन्ने एउटा च्याप्टर, जुन हामी रासलीला भनिएको छ नि। हामीले खोइ मैले सुनेको रासलीला र श्रीमद् भगवत महापुराणमै व्यक्त भएको रासलीला चाहिँ मिलेन। त्यसैले मलाई यो हाम्रा केही महान कृतिहरू छन् जो दर्शनका, ती सृजनाका, कविताका, काव्यका, ती चिजहरू बिचमा कसैले मिसइन्टरप्रेट गरिदिएर बिगारिदियो कि जस्तो पनि लाग्छ कि। त्यस्तो होइन भने सच्याइदिनु होला। यो रासलीला भनेको चाहिँ कृष्णले धेरै मान्छेसँग सम्बन्ध राखे, फिजिकल्ली यस्तो यस्तो के भन्ने सुने हो। अनि हिन्दी फिल्ममा पनि त्यो सलमान खानले नाचेको एउटा गीतमा और करे तो रासलीला है मैं करूँ तो क्यारेक्टर ढिला है के भन्दैछ भन्ने थियो। तर मैले पढेको रासलीलामा चाहिँ त्यो छैन। फेरि भनेको वेदव्यासले नै लेख्नुभएको रासलीलामा चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने एकदमै ठुलो सेलिब्रेसन भइरहेको हुन्छ। कृष्णले बाँसुरी बजाइराख्नु भएको हुन्छ। कृष्णले बाँसुरी बजाएको सुनेर चाहिँ त्यो बाँसुरी चाहिँ किनभने बाँसकै कुनै एउटा प्रजाति बाट बनेको बाँस हो भएर अनि बाँसहरू पनि खुब खुसी हुन्छन् यसो हेर्छन्। अनि हामी जुन प्रजातिका हौँ त्यही प्रजातिको कुनै एउटा चिज भगवान्को ओठमा बजिरहेको छ भनेर खुब खुसी हुन्छन्। अनि त्यो नाच एकदम सब गोपिनीहरू आउने नाच्ने गर्ने, कृष्णले मधुर गीत बजाउने गरिरहनु भएको हुन्छ। त्यतिखेर सडनली कृष्णलाई के लाग्छ भने यो नजदिक यो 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 यति धेरै नजिक आउनु चाहिँ कृष्णलाई यो डिस्टेन्स क्रिएट गरौँ, यहाँबाट म हराइदिन्छु, उनीहरूले मेरो महत्त्व झन् बढी बुझुन्, टाढाबाट हेरेर बुझुन् भन्ने फिलिङ आउँछ कृष्णलाई। यो गुलजारले पनि लेख्नु भएको छ, तिमी यति धेरै नजिक न अलिक पर बस्छ जाऊ न, म राम्रोसँग हेरौँ भनेर। त्यस्तै अलिक टाढा जाउँ भनेर अनि कृष्ण त्यहाँबाट हराइदिनुहुन्छ बाँसुरी बजाउँदै। अनि गोपिनीहरू यति लट्ठ हुन्छन् कृष्णको बाँसुरीमा, अब कृष्ण हरायो भनेर एकदम धेरै दुःखी हुन्छन्। अनि रोइ कराइ गर्छन्। अनि कृष्णले छोएको कृष्णले छोएका फुलहरू छुने, आफ्नो जिउमा दल्ने, अनि त्यो सुगन्ध सुन्ने, एकदमै कृष्णको प्रेममा लिप्त भइरहेका। अनि कृष्ण परे हुनुहुन्छ त्यतिखेरसम्म। अनि त्यसबाट कृष्ण हराएपछि सबै खोज्दै जान्छन् गोपिनीहरू, कहाँ जानुभयो कृष्ण भन्दै खोज्दै जान्छन्। खोज्दै जान्छ एउटा ठाउँमा पुगेपछि अनि खोला अनि छेउमा बगर आउँछ, बालुवा हुन्छ, बालुवा भएको ठाउँ आउँछ। अनि त्यहाँनिर चाहिँ
व्यासले यस्तो ग्रेट पोएट्री लेख्नु भएको छ, त्यो कविताको त्यो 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 उचाइ के भन्नुहुन्छ भने, गोपिनीहरूलाई के लाग्छ भने त्यहाँ देख्दै गएपछि, हिँड्दै गएपछि एकजना गोपिनीले चाहिँ अरू गोपिनीलाई के भन्छन् भने, हेर हाम्रो कृष्णले यहाँ त एकजना गोपिनीलाई, उनलाई मन परेको गोपिनीलाई जुरुक्क बोकेर उठाउनु भए जस्तो छ। नपत्ता हेर त त्यो बालुवा भएको ठाउँमा टेकेको पैतालाको डाब मचक्क किचिएर तहलासम्म पुगेको छ, गहिरो भएको छ भन्छ। यस्तो भयो मलाई त्यो पढ्दा कि त्यहाँ चाहिँ उसले त्यो रिस पनि क्या, आसु भने जेलसी भनौँ न, यसरी जुरुक्क बोकेको होला अनि बोक्दा चाहिँ त्यो भार बढेर त्यो चिक्क थिएछ, त्यो पैताला हेरेर व्याख्या गर्छन् कि व्यासले, त्यसो भन्यो होला भनेर गोपिनीले भन्छन्। अनि अनि झनातिँदै अलिकति अगाडि पुग्छन्। अलिकति अगाडि पुगेपछि चाहिँ अनि फेरि त्यो जेलस भएर गोपिनीले भन्छन् कि अर्को गोपिनीलाई, ल यहाँ हेर त, यहाँ माथि चाहिँ फुलहरू हुन्छन् भित्तामा, अनि त्यो त्यहाँको चट्टानमा, अनि यो पर्खालको त्यतिखेर चाहिँ कृष्णले यो पर्खालको यो फुललाई यस्तो टिप्यो होला, टिपेर त्यो गोपिनीको शिरमा सिउरिदियो होला। हेर त त्यहाँनिर चाहिँ कुर्कुचाको अगाडिको भाग त्यो टिप्न खोज्दा चाहिँ मचक्क थिचेर कुर्कुचाको त्यो अगाडिको भागले चाहिँ बालुवामा अलिक गहिरो खाल्टो बनाएको छ भन्छन् कि। त्यसो गर्दै गर्दै कृष्ण अनि त्यो व्याख्या गर्दै जान्छ। यो कविताको त्यो उच्चतम बिन्दुमा पुगेर, प्रेमको त्यो उच्चतम बिन्दुमा पुगेर व्याख्या गरिएको छ। मेरो लागि चाहिँ यी चिजहरू, यी महान कृतिहरू सेलिब्रेसन हो जस्तो लाग्यो कि कविताको। अनि व्यासले गरे सबैले त्यो प्रेमलाई लेख्न मन लागेको, घुमाइ फिराइ एउटै चिज लेख्न खोजिरहेको। रुमीलाई पनि त्यही भन्नु थियो, एउटा ठाउँ छ जहाँ आउट बियोन्ड द आइडियाज अफ राउन्डिङ्स एन्ड राइडिङ्स देयर इज अ फिल आइल मिट यु देयर। रुमीलाई पनि त्यही पुग्नु छ। अमृता प्रीतम त्यही भन्छन्। एकदम धेरै कविहरूले त्यो सेलिब्रेसन गरिरहेका छन् ती सबै कुराहरूलाई। सायद हामी एउटै ठाउँमा पुग्न खोजिरहेको छौँ होला जस्तो लाग्छ। अनि एकदम धेरै मजा लागेको थियो मलाई त्यो पढ्दाखेरि श्रीमद् भगवत महापुराणमा। यो अनुभूति चाहिँ ठ्याक्कै यो प्रेम लेखेर सकेको छैन, अब प्रेम लेख्छु नि भन्ने अनुभूति चाहिँ हाम्रो रविन्द्रनाथ टेगोरलाई यहाँ भारतमा पनि भएको मानिन्छ। रविन्द्रनाथ टेगोरलाई चाहिँ के मानिन्छ भने, रविन्द्रनाथ टेगोरले सयौँ गीतहरू लेखे, प्रेम सयौँ लेखे, अनि उनलाई चाहिँ लाग्यो अरे अब म मर्छु भन्ने लाग्यो अरे। त्यसपछि चाहिँ एकदमै दुःखी भयो, उनलाई प्रेम लेख्नु थियो, यो प्रेम लेख्न पाएदेखि भन्ने। अनि उनलाई अब चाहिँ म मर्छु होला भन्ने लागेपछि चाहिँ उनले भगवान्लाई भन्छन् कि, हे भगवान्, अब चाहिँ प्रेम लेख्छु कि जस्तो लागेको थियो। तबला तयार थियो, हार्मोनियम तयार थियो, सब बाजागाजहरू तयार गरेको थिएँ, एउटा प्रेमको गीत चाहिँ लेख्छु नि भनेर बसेको थिएँ, अब मात्रै तयार हुँदै थिएँ, तैँले मलाई बोलाइहालिस् नि भनेछन्। सो यो लेखेर नसकिदिने चिज होला, यो खोजिराख्ने चिज होला, कहिल्यै सकिँदैन होला, त्यो भएर हामी लेखिरहन्छौँ होला। त्यही नै होला यसको एकदम मजा। र एउटा मान्छेले लेखेर सिद्ध्याउँदैन होला। व्यासले त्यत्रो चिज लेखे, संसारभरि यत्र मान्छेले यतिका चिजहरू लेखे, तर पनि हामी अझै पनि लेखेछौँ नि, लेखेर कति सकिँदैन होला। र हामीले आफ्नो पालामा लेख्ने चिज लेखेर जाने होला सायद। शाही लुधियानवीलाई सम्झिन मन लाग्यो। शाही लुधियानवीले के भन्छन् भने, मैं पल दो पल का शायर हूँ, पल दो पल मेरी कहानी है, पल दो पल मेरी हस्ती है, पल दो पल मेरी जवानी है, मुझसे पहले कितने शायर आए और आकर चले गए। त्यो म नै पहिलो मान्छे होइन यो गर्ने, योभन्दा अगाडि पनि कतिले आएर कोही नगमे गाकर चले गए भन्दै। वो भी एक पल के हिस्से थे, मैं भी एक पल का हिस्सा हूँ, कल तुमसे जुदा हो जाऊंगा, वो आज तुम्हारा हिस्सा हूँ। कल और आएंगे नगमों की खिलती कलियां चुनने वाले, मुझसे बेहतर कहने वाले, तुमसे बेहतर सुन्ने वाले। मलाई यही लाग्छ, पहिला पनि थिए र पछि पनि आउनेवाला छन्, जो मैले भन्दा राम्रो गरी सुनाउँछन्, र तपाईँहरूले अथवा जो सुन्नुहुन्छ, सुन्नेले भन्दा राम्रो सुन्नेहरू हुन्छन् होला। हामी पहिलो मान्छे होइन यसरी भन्ने,
तर पनि आफ्नो टाइममा भनेर जाने होला सायद। आफ्नो कन्साइन्सलाई प्रयोग गर्ने होला। भगवद् गीताको पनि अन्तिममा कृष्णले कर्मयोग भक्तियोग सबै योगहरूको कुरा सुनाइसकेपछि नै लास्ट अन्तिममा चाहिँ अर्जुनलाई भनेका छन् कि मैले जे मेरो भन्नु थियो भने अब तिम्रो आफ्नो अवेरनेस आफ्नो चेतनालाई प्रयोग गरेर जे गर्नु छ गर भन्छन् कि। अनि सायद हामीले पनि आजसम्म जे बुझिआयौँ जे इन्फर्मेसन भयो कति त अनुभवबाट आयो होला, कति जानकारीको रूपमा मात्रै आयो होला, कति ज्ञानको रूपमा आयो होला। जे भन्नु थियो भन्ने होला र त्यसलाई एक ठाउँ राखेर आफ्नो जे भन्नु छ कृष्णले भने जस्तै मैले जे भन्नु भने तिमीलाई अर्जुन र अब चाहिँ तिमी आफ्नो कन्साइन्स प्रयोग गर, त्यही अनुसार काम गर। आफूसँग भएको टुल। सो मसँग भएको टुल फेरि पनि आउँदा चाहिँ म्युजिक र शब्दहरू यिनै मेरो आफ्ना ईश्वरीय खेलौनाहरू खेलाउँदै क्रिएट गरिरहेको छु अहिलेसम्म चाहिँ। केही प्रश्नहरू छन् भने सायद थाहा छैन कति समय बोल्यौँ। ओहो म 1 घन्टा बोलिसकेको छु। 1 घन्टा मात्रै बोल्ने भन्ने कुरा थियो क्या, मैले 1 घन्टाभन्दा बढी बोलेछु, म एकदम माफी चाहन्छु। तपाईँसँग केही प्रश्न छ भने सोध्नु भएको छ होला, नत्र ठिकै छ होला। तपाईँको प्रश्न आउँदै गर्दा माथिका प्रश्नहरू चाहिँ निकै माथि जान्छन् क्या हो, हेर्नलाई अप्ठ्यारो हुँदो रहेछ। तर केही प्रश्न छ भने राख्नु होला। मेरो एक दुईवटा सपना छ कि यो देशमा कविता क्लबहरू हुन्, तर त्यहाँबाट गाउँ गाउँमा स्कुलहरूमा त्यहाँबाट कविता सुनाउँदै त्यहाँबाट हुर्किँदै कविहरू आउन्, संसारभरि नेपाली कविहरू कविता सुनाउँदै गरून्। कोही युरोपमा सुनाउँदै होस्, कोही अस्ट्रेलियामा सुनाउँदै होस्, कोही लमजुङमा सुनाउँदै, कोही चितवनमा सुनाउँदै होस्, कोही इटरीमा सुनाउँदै होस्। आफूसँग भएको टुल प्रयोग गरेर आफ्ना खेलाउन प्रयोग गरेर बेस्ट गर्ने होला, त्यही नै होला। यो कसैलाई जित्नु भन्ने त्यस्तो केही छैन होला। बेसिकली त्यही नै हो। सो मसँग केही नवीन दाईले भन्नुभएको रहेछ, भाइ एनी न्यू बुक भनेर। दाइ मेरो अर्को किताबमा अनेस्टली भन्दा सगरमाथाको गहिराई भन्ने चाहिँ भन्ने किताब जुन छ त्यत्रै मोटाइको चाहिँ त्यति नै पृष्ठ भएको कविता सङ्ग्रह चाहिँ किताब चाहिँ तयार छ। तर म एकदम धेरै सपनामा जादुमा विश्वास गर्छु। अनि मैले सपना देखेको छु नवीन दाई कि मेरो चाहिँ दोस्रो किताब चाहिँ मोटो छ, निकै ठुलो छ। जबसम्म मैले प्रेमले लेखेका कविताहरू त्यो मोटो, त्यो मैले सपनामा देखेको आकारसम्म पुग्दैन, तबसम्म पर्खिन्छु दाइ म, जति समय लागे पनि। अनि मैले त्यो किताबको रङ पनि देखेको छु, कभरको रङ। म रारा जाँदाखेरि राराको पानीमा त्यहाँभित्रको माछाको रङ चाहिँ म त्यो सपनामा देखेको किताबको कलरको रङसँग मिल्छ। अनि मैले त्यो रङ पानीमा फोटो खिच्न लगाएर एकजना साथीले त्यहाँ खिचेको छु, मोबाइल डुबाउनु लगाएर। त्यो रङको किताब आउँछ दाइ। त्यसमा लामा छोटा धेरै किसिमका कविताहरू छन्। एउटा रावण भन्ने कविता छ, त्यो चाहिँ अहिलेसम्मको लेखेको मेरो सबैभन्दा लामो कविता, करिब 42 पेजको छ। यो सम्पादन गर्नै बाँकी छ, सम्पादन गर्दा अझ लामो अथवा छोटो होला। रावण लेख्दाखेरि चाहिँ त्यो रावण कविताभित्रको एकजना पात्र चाहिँ मलाई कता कता मासु खानु जस्तो लाग्यो। म चाहिँ एकदमै धेरै मासु मन पराउने मान्छे। मलाई जान्न मन लाग्यो कि कस्तो हुन्छ मासु खान मन नलाग्नु, अथवा कम्तीमा मासुलाई अरू तरिकाले हेर्ने भनेर। त्यतिखेर मैले त्यो 9 महिना जति लागेको थियो त्यो लेख्नलाई। म 6 महिना चाहिँ मासु खाइनँ मैले। अनि एक दिन लाग्यो कि मैले कुखुरा हेर्दै थिएँ, अनि कुखुरा हेर्दा लाग्यो ओहो कुखुरा त चरा रहेछ भन्ने भयो कि 6 महिनापछि। तर यस्तो कुखुरा यस्तो तर पनि उडेर त जाँदैन टाढा। अनि मलाई के लाग्यो भने यो कुखुरा चरा हो, तर कुखुरा उडेर जान किन सक्दैन भने उसलाई आफू चरा हो भन्ने अहिलेसम्म थाहा छैन। अनि त्यो चिज चाहिँ अहिले मेरो जुन सिनेमा लेख्दैछु, यो सिनेमाको एउटा डायलग भएको छ। त्यो कवितामै चाहिँ आँटेन त्यो,
मिठो मन परेको लाइन छ भन्दैमा जबरजस्ती गर्नु मन लाग्दैन मलाई कवितासँग। अनि 6 महिना त्यो कविता बाँचिसकेपछि, रावण भन्ने कविता बाँचिसकेपछि चाहिँ मैले त्यो कविता त्यो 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 रावण कवितामा भएको प्रेम कविता हो यो। भएका मेरा दुईटा मुख्य क्या पात्र चाहिँ यो मधेस घुम्छन् जस्तो लागेर मैले मधेस यात्रा गरेँ। त्यस क्रममा लेखिएका त्यहाँ बिम्बहरू छन्। ती सबै चिजहरू 6 महिना बाँचेर त्यो कविता बाँचेपछि चाहिँ मैले रावण भन्ने करिब 42 पेजको कविता लेखेँ। लेख्न चाहिँ मैले एक रातमै लेखेको हुँ। साँझदेखि भोलिपल्ट बिहान उज्यालो हुन्जेलसम्म लेख्नै चाहिँ सर। तर मसँग रेकर्डिङ्सहरू थिए, मैले त्यो लेख्दाखेरि लाइनहरू आएका र त्यो 42 पेज जतिको लामो रावण कविता सँगसँगै 1 पेजका 4 लाइनका कविताहरू पनि छन्। करिब 25 वटा कविता अति नयाँ छन् अहिले। त्यो कविता सङ्ग्रह आउँछ। कहिले भन्न सक्दिनँ म, जबसम्म मैले देखेको त्यो सपनाको आकार बन्दैन, जबसम्म म सपनालाई भेट्दिनँ तबसम्म चित्त बुझाउन्न, जबसम्म जादुलाई भेट्दिनँ तबसम्म चित्त बुझाउन्न। सायद मैले लिएको समयभन्दा धेरै समय लिइसकेँ। तपाईँहरू सबैले सुनिदिनु भयो। तपाईँले आफ्नो आफ्नो जादु भेट्नुहोस्। तपाईँहरूको पनि आफ्नो आफ्नो ईश्वरले दिएका सामग्री खेलौनाहरू छन् होला, त्यसलाई त्यो खेलौना प्रयोग गरेर आफूलाई मन परेको रस, त्यो फुलको सुगन्धलाई नबिगारिकन, त्यो फुलको रङलाई नबिगारिकन लिनुहोला। त्यही नै हो। हरि ओम तत्सत।